यो कस्तो भने हामी जब टमाटर खान्छौँ टमाटर खाँदाखेरि टमाटरमा दुईवटा कुरा हुन्छन् जुन पस्दैन पकाउँदा पनि पाक्दैन र पस्दा पनि पस्दैन त्यो के हो एउटा हुन्छ त्यसको बीज बिया जुन हुन्छ त्यो बिया पस्दैन तपाईँले खानुहोस् त्यसलाई एकदम फत्काउनुहोस् एकदम मजाले पकाउनुहोस् र पकाएर त्यसलाई खानुहोस् खाएर जब पच्छ र तपाईँले बाहिर मलद्वारा त्यसलाई बाहिर फाल्नुहुन्छ त्यो मलद्वारा समेत त्यो उम्रिने गर्छ त्यसको बीज मतलब त्यस्तो धेरै त्यो चाहिँ एकदम कठोर हुन्छ र त्यो पस्दैन पाक्दैन पनि पस्दैन पनि अर्को कुरा त्यसको बाहिरको जुन खोल हुन्छ अथवा भनौँ बोक्रा जुन हुन्छ त्यो पस्दैन यदि तपाईँले खाना पकाउँदा विचार गर्नुभएको छ भने सानो सानो सुइरो जस्तो टमाटरको बनिरहेको हुन्छ त्यो के भएर बन्छ त भन्दाखेरि त्यो माथिको जुन खबट्टा छ त्यो चाहिँ पस्दैन अथवा पाक्दैन पनि पस्दैन पनि भित्रको गुदी जुन हुन्छ त्यो गुदी चाहिँ पाक्छ तर बाहिरको खोल पाक्दैन र यो खासमा यदि आयुर्वेदमा अथवा कुनै पनि ठाउँमा हेर्नुहुन्छ भने टमाटर युज गर्नुहोस् भनेर काहीँ पनि ज्यादा लेखेको हुँदैन अथवा छैन भन्दा पनि हुन्छ र टमाटरको त्यस्तो धेरै उल्लेख नै छैन र यो टमाटर भनेको चाहिँ कस्तो कस्तो व्यक्तिहरूले खानु हुँदैन यो कुरा बुझ्नुहोस् टमाटर जब हामी खान्छौँ टमाटर खाँदाखेरि त्यो खाना जुन खानामा हामीले के पच्ने नपच्ने कुरा भन्यौँ एउटा बीज एउटा बोक्रा अब जब तपाईँले खाना खाँदै हुनुहुन्छ त्यसमा टमाटर पनि खाँदै हुनुहुन्छ भने त्यसको केही भाग जुन छ त्यो चाहिँ पच्दै पच्दैन त्यसलाई पचाउन सङ्घर्ष चाहिँ शरीरले गर्छ तर पच्दै पच्दैन यस्तो समस्याका कारण अब तपाईँलाई यदि ग्यास्ट्रिक छ अपचको समस्या छ अथवा पेट फुल्ने समस्या छ यस्तो कुनै पनि समस्या छ भने तपाईँलाई टमाटरले कहिले पनि राम्रो गर्दैन त्यसैले यदि तपाईँलाई कब्जियत छ भने त तपाईँ टमाटर खाँदै नखानुहोस् र यदि तपाईँलाई टमाटर नखाइ हुँदैन यस्तो रोगहरू छ र साथमा तपाईँलाई टमाटर नखाइकन हुँदैन त्यो तपाईँको टेस्ट नै तपाईँको जिब्रोको त्यो आदत बसिसकेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने त्यसको जुन बोक्रा हुन्छ बोक्रा र त्यसको जुन बिया हुन्छ त्यसलाई तपाईँले निकालेर अलग गरेर तपाईँले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ त्यसलाई निकाल्न एकदमै सजिलो छ तपाईँले सरल निकाल्न सक्नुहुन्छ र बियालाई भित्रको गुदीबाट सरल निकाल्न सक्नुहुन्छ एकदम सजिलो काम र त्यसको जुन भित्रको जुन लेदो हुन्छ त्यसलाई मात्रै र जुन त्यसको जुन मेन पार्ट हुन्छ त्यसलाई मात्रै तपाईँले युज गर्न सक्नुहुन्छ बाहिरको बोक्रा एकदमै पातलो हुन्छ तर यसले तपाईँको स्वास्थ्यलाई पनि केही असर पार्ने गर्छ यदि तपाईँलाई कब्जियत अथवा पेटसँग सम्बन्धित कुनै पनि समस्या छ अथवा पेट फुल्ने ग्यास्ट्रिकको समस्या यस्तो छ भने टमाटर तपाईँले नखानुहोस् र यो सानो सानो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ स्वास्थ्यको लागि यदि तपाईँ रोगी हुनुहुन्छ भने नत्र यदि तपाईँ रोगी हुनुहुन्न स्वस्थ हुनुहुन्छ भने टमाटर खान सक्नुहुन्छ किनकि टमाटरको पनि केही फाइदाहरू छन् र टमाटरको एउटा कुरा ध्यान दिनुहोला कि टमाटरको जुन माथिको टपको साइड हुन्छ त्यसमा एउटा जुन हरियो साइड हुन्छ त्यसलाई के भन्छ भेट्नु त्यो भेट्नुलाई चाहिँ तपाईँले साइड साइडबाट काटेर त्यसलाई चाहिँ बाहिर निकाल्नु आवश्यक हुन्छ किनकि टमाटरको सबै त्यो विषाक्त पदार्थहरू जुन पनि कृषकले हालेको थियो त्यो सब चाहिँ त्यहाँ गएर बसेको हुन्छ त्यसैले यसलाई पनि अलग गर्नु आवश्यक हुन्छ र त्यस पछाडि तपाईँले टमाटरलाई युज गर्न सक्नुहुन्छ यो सानो सानो कुरा थियो यो पनि कुरा तपाईँहरूलाई बताइदिन मन लाग्यो र यो भिडियो मैले तपाईँहरूको लागि बनाइदिएँ र अर्को भिडियोमा फेरि भेट्ने छु तबसम्मको लागि बिदा चाहन्छु यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमै भएको बेल आइकनलाई दबाउनुहोला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस् र तपाईँ र मेरो फेरि पनि भेट हुँदै रहोस् अर्को भिडियोमा फेरि भेट्ने नै छु तबसम्मको लागि बिदा चाहन्छु नमस्कार।